विक्रम सम्वत 2083 साल ज्येष्ठ 26 गते दोस्रो पटक गृहमन्त्री बनेका सुदन गुरुङले गृहमन्त्री भएकै दिन 4 वटा निर्णयहरू गरे, जसमध्ये दोस्रो निर्णय थियो दरबार हत्याकाण्डको पूर्ण छानबिन गर्ने। विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालयमा उनले त्यो निर्णय सुनाउँदै गर्दा धेरैले ताली बजाए। अगाडि बढाउने र अधिकांशमा एक्साइटमेन्ट देखियो। गृह मन्त्रालय बाहिर पनि यो निर्णय सार्वजनिक भएपछि चाहे सामाजिक सञ्जालमा होस् या भेटघाटहरूमा अहिले यो विषयको एकदम चर्चा भइरहेको छ। अब चाहिँ फाइनल्ली सत्य तथ्य बाहिर आउने भयो है भनेर धेरैलाई एक्साइटमेन्ट छ भने कतिलाई चाहिँ यतिका वर्षपछि फेरि छानबिन गरेर के भेटिएला र भन्ने लागिरहेको छ। गत ज्येष्ठ 19 गते मात्र दरबार हत्याकाण्ड भएको 25 वर्ष बितेको थियो। सो 25 वर्षपछि पनि यो घटनाको छानबिन गर्न सम्भव छ त? दरबार हत्याकाण्डको विषयमा आइडिएसको टिमले 1 वर्ष खर्च गरेर रिसर्च गरेर भिडियो डकुमेन्ट्री बनाएका थियौँ र हाम्रो त्यही रिसर्चको अनुभवको आधारमा हामी आजको भिडियोमा यही प्रश्नको उत्तर दिन खोज्नेछौँ। दरबार हत्याकाण्ड, इज रिइन्भेस्टिगेसन पोसिबल? अब वर्ल्ड कप आउँदैछ। पहिला वर्ल्ड कप हेरेको तपाईँको त्यस्तो केही अनुभव छ त? अघिल्लो वर्ल्ड कपमा चाहिँ म धरानमा रेन्टमा बसेर पढ्दै गरेकाले खासै वर्ल्ड कप हेर्नै पाइएन। टिभीमा मात्र वर्ल्ड कप आउने भएकाले म जस्ता घर बाहिर बसेका अधिकांश स्टुडेन्टले मजाले वर्ल्ड कप हेर्नै पाएनौँ। आफ्नो मन परेको टिमको गेम हेर्न चाहिँ नजिकै कता स्क्रिनिङ भइरहेछ त्यतै कुद्नु पर्थ्यो। तर यो पटक चाहिँ तपाईँले डिजिओको कारण आफ्नो कोठामै फोनमा अथवा ल्यापटपमा मजाले वर्ल्ड कप हेर्न पाउनुहुन्छ। फिफा वर्ल्ड कप 2026 को अफिसियल ब्रोडकास्टिङ पार्टनर रहेको हिमालय स्पोर्ट्स र डिजिओको सिजन पास लिएर मात्र 999 मा तपाईँले 104 वटै म्याचेसहरू हेर्न पाउनुहुन्छ। होइन मलाई ल्यापटपमा हेर्नु पर्दैन, फोनमा मात्रै हेर्छु भन्नुहुन्छ भने पनि मात्र 549 मा मोबाइल अन्ली पास लिन सक्नुहुन्छ, जसको लागि तपाईँले डिजिओको वेबसाइट या एपबाट यसरी केही क्लिकमै सिजन पास लिन सक्नुहुन्छ। सो यो प्राइजमा सबै 104 म्याचेसहरू नै हेर्न पाइने भएकाले द सुनर यु सब्सक्राइब द बेटर इट गेट्स। सो लेट्स गेट ब्याक टु द भिडियो। च्याप्टर 1, द अफिसियल स्टोरी। 2058 साल ज्येष्ठ 19 गतेको यो घटना पश्चात ज्येष्ठ 22 गते राजा बन्ने बित्तिकै राजा ज्ञानेन्द्रले एउटा छानबिन समिति बनाएर यो घटनाको छानबिन गर्न 3 दिनको समय दिएका थिए। पछि 3 दिनमा काम नसकिएपछि थप 4 दिन समय थपेर टोटलमा 1 हप्ता लगाएर त्यो छानबिन समितिले रिपोर्ट सार्वजनिक गरेको थियो। अब अरू कुरा भन्नु अगाडि त्यो रिपोर्टले घटना कसरी घट्यो भनेर भन्छ, त्यसको छोटो सम्मरी हेरौँ है त। ज्येष्ठ 19 गते शुक्रबार दरबारमा एउटा फ्यामिली ग्यादरिङ अर्गनाइज गरिएको थियो, जसमा 24 जनालाई निमन्त्रणा गरिएको थियो। 24 जना मध्ये 3 जना चाहिँ त्यो ग्यादरिङमा आउन सक्दैनन्। ज्ञानेन्द्र स्वयं चाहिँ पोखरामा भएकाले होला उनलाई निमन्त्रणा गरिएको थिएन, तर रानी कोमल, युवराज पारसा र हिमानी शाहलाई भने निमन्त्रणा गरिएको थियो र उनीहरू पनि त्यस दिन पार्टीमा उपस्थित थिए। युवराज दिपेन्द्र भने अरू आउनुभन्दा अगाडिदेखि नै पार्टी हुने ठाउँ बिलियार्ड हलमा विस्की पिएर बसेका थिए। रिपोर्टमा उनले फेमस ग्राउज नामको विस्की पानी नराखी पिएको भनिएको छ। त्यही क्रममा उनले आफ्नो सहयोगीलाई आफ्नो चुरोटको बट्टा ल्याउन लगाउँछन्। त्यो शिखर चुरोटमा गाँजा र अर्को नाम नखुलेको कालो पदार्थ मिसाइएको थियो भनेर पनि रिपोर्टमा भनिएको छ र उनले त्यसलाई विस्कीसँगै तान्न थाल्छन्। एकैछिनपछि उनी अनकन्सियस हुन्छन् र शरीर नै थाम्न नसक्ने अवस्था देखेपछि अधिराज कुमार निराजन र स्याज ज्यादा पारस लगायत 4 जना मिलेर उनलाई उनी सुत्ने ओछ्यानमा लिएर जान्छन्। त्यहाँनिर उनले आफ्नो प्रेमिका देवयानी राणासँग फोनमा गफ गर्छन्। यो कुरा चाहिँ स्वयं नेपाल टेलिकमको रिपोर्टबाट पनि पुष्टि हुन्छ। त्यो कुराकानीको बीचमा युवराज दिपेन्द्रको स्वर अलि लडबडाए जस्तो महसुस गरेपछि देवयानीले युवराजसँग फोन राखिसके पछाडि दिपेन्द्रको सहयोगीलाई फोन गरेर उनको कोठामा गई के भएको रहेछ भनेर हेर्न आग्रह गर्छिन्। त्यहाँ पुगेका उनका सहयोगी अनुसार दिपेन्द्र कपडा नै खोल्न नसक्ने अवस्थामा बेडमा लडेको र कपडा फुकाल्न सहयोग गरेपछि बाथरुम गएर वाकवाक्ती गरेको
र बाथरुमबाट आएर ती सहयोगीहरूलाई ल तिमीहरू सुत्न जाऊ भनी पठाएको भनिएको छ। त्यसपछि दिपेन्द्रले पूर्ण देवयानीलाई अर्कोपटक फोन गर्छन् र गुड नाइट भोलि कुरा गरौँला भनेर भन्छन्। त्यसपछि भने अचानक दिपेन्द्रले सैनिक कम्ब्याट ड्रेस लगाउँछन् र पोसाकको दुवैतर्फ राइफल भिरी ग्यादरिङ भइरहेको बिल्यार्ड हलतिर लाग्छन्। बिल्यार्ड हलमा उनले आफ्नो बुबा राजा वीरेन्द्रमाथि गोली प्रहार गर्छन् र बुबा ढलेको देखेपछि उनी त्यहाँबाट निस्कन्छन्। त्यसको केही समय पश्चात उनी फेरि बत्ती र टेलिस्कोप भएको अर्को राइफल लिएर हलमा पस्छन् र अब चाहिँ जताभावी पर फायरिङ गर्छन् भनेर रिपोर्टमै लेखिएको छ। यसरी फायरिङ गरेर बाहिर निस्केका दिपेन्द्रलाई उनकी आमा रानी ऐश्वर्या र अधिराजकुमार निराजनले पिछा गर्छन्। तर पछि बगैँचामा स्ट्याचुको अगाडि निराजनको बडी भेटिन्छ अनि पोखरीको छेउैमा स्वयं दिपेन्द्रको बडी पनि भेटिन्छ र रानी ऐश्वर्याको लास चाहिँ दिपेन्द्रको कोठातिर जाने भर्याङमा भेटिन्छ। यसरी त्यस दिन दरबारभित्रको गोलीकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज धीराज दिपेन्द्र, आदिराजकुमार निराजन, आदिराजकुमारी शारदा, आदिराजकुमारी श्रुति, आदिराजकुमारी शान्ति, राजाका भाइ धीरेन्द्र शाह र कुमार खड्ग विक्रम शाह गरी 10 जनाको मृत्यु हुन्छ। च्याप्टर 2 द मिसिङ पिसेस। अब जब ज्येष्ठ 32 गते यो रिपोर्ट सार्वजनिक भयो, जनताले यो रिपोर्टमा भएका घटनाक्रम पत्याउनै सकेनन्। हुन त रिपोर्टका आफ्नै लिमिटेसन्सहरू थिए। घटनास्थलमा घटना घटेको 8 दिनपछि मात्र छानबिन टोली पुगेको थियो। त्यो समयसम्ममा धेरै प्रमाणहरू मेटिएको हुन सक्थ्यो। त्यस्तै छानबिन समितिलाई दिएको समय पनि एकदमै कम थियो। 7 दिनमा घटनास्थलको भ्रमण गरेर अनि सबैसँग बयान लिएर अनि रिपोर्ट पनि लेखेर सार्वजनिक गर्न यो निकै गाह्रो काम थियो। अझ रिपोर्ट सार्वजनिक गरेको दिनको पत्रकार सम्मेलनमा इन्भेस्टिगेसन टोलीका तारानाथ राणावतको प्रस्तुतिले यो घटनाप्रति उनी नै सिरियस नभएको जस्तो देखिन्थ्यो। उनले त त्यस दिन सारा मिडियाहरूको अगाडि दिपेन्द्रले यसरी भुटुटु पारेर गोली चलाए भन्दै राइफल बोकेर एक खाले रमाइलो शैलीमै प्रस्तुति दिएका थिए। साथै सार्वजनिक भएका यस्ता फोटोहरूमा इन्भेस्टिगेसनको टोलीले ग्लोभ्स नै नलगाई हातले नै गन उठाइरहेको देखियो, जसले गर्दा त्यहाँ भएका फिङ्गरप्रिन्ट समेत चेन्ज हुने भयो र पछि यही कुरालाई ढाकछोप गर्नका निम्ति फिङ्गरप्रिन्ट नै थिएन, दिपेन्द्रले ग्लोभ्स लगाएका रहेछन् भनियो। यसरी समग्रमा त्यो रिपोर्टले एउटा मृत्यु भएको व्यक्तिलाई दोष देखायो। अब मरेको व्यक्तिले आएर आफूलाई डिफेन्ड गर्न नसक्ने हुँदा त्यसरी आरोप लगाउन सजिलो पनि भयो। तर उनले नै त्यसो गरेको हो भने किन त्यसो गरे त? त्यो प्रश्नको उत्तर चाहिँ रिपोर्टले दिन सकेन। त्यसबाहेक पनि यो घटनाले टन्नै प्रश्नहरू निम्त्यायो। जस्तै त्यस पार्टीमा ज्ञानेन्द्रलाई किन निमन्त्रणा गरिएन? सबैलाई गोली चलाएका दिपेन्द्रले पारस लगायतलाई किन छाडिदिए? त्यत्रो गोली चल्दा त्यही 40 मिटरमा भएको सेनाले किन रोक्न सकेन? नेपाली मिडियाहरूमा समाचार आउनु अगाडि नै बाहिरी मिडियाहरूले कसरी यो घटनाको बारेमा थाहा पाए? कतिले विदेशी शक्तिको सम्भावना समेत उठाए, तर त्यो सम्भावनाको बारेमा आधिकारिक रिपोर्टले किन चर्चा गरेन? यी प्रश्नहरू सधैँ अनुत्तरित नै भइरहे। च्याप्टर 3 25 इयर्स लेटर। अब घटना घटेको 25 वर्षपछि अब फेरि इन्भेस्टिगेसनलाई रिओपन गर्ने हो भने यी प्रश्नहरूको उत्तर भेटिएला त? फेरि इन्भेस्टिगेसन गर्न हामीसँग के छ र के छैन त? सुरुमा त हामीसँग 138 पेजको एउटा इन्भेस्टिगेसन रिपोर्ट छ र त्यो इन्भेस्टिगेसन टोलीका 2 सदस्यहरूमध्ये 1 जना अझै पनि हुनुहुन्छ। खासमा घटना घटेपछि 2 जना होइन 3 जनाको छानबिन समिति गठन भएको थियो। तत्कालीन सुप्रिम कोर्टका चिफ जस्टिस केशव प्रसाद उपाध्याय, तत्कालीन सदनका सभामुख तारानाथ राणावत र विपक्षी दलका नेता माधव कुमार नेपाल। यीमध्ये माधव कुमार नेपालले भने आफू छानबिन समितिमा नबस्ने भनेर राजीनामा दिन्छन् र पछि 2 जनाले मात्र छानबिन सकाउँछन्। छानबिन समितिका अध्यक्ष पूर्व चिफ जस्टिस केशव प्रसाद उपाध्यायको 2019 सेप्टेम्बरमै यानि कि आजभन्दा 6 वर्ष अगाडि जस्तो नै मृत्यु भइसकेको छ भने जिउँदो इतिहास तारानाथ राणावत अझै छन्। सो इन्भेस्टिगेसनको सुरुवात तिनै तारानाथ राणावत र माधव कुमार नेपालबाट गर्न सकिन्छ। यहाँनिर मैले उनीहरूलाई इन्भेस्टिगेसन गर्नुपर्छ भन्दै गर्दा गिल्टी भन्न खोजेको होइन, केही आरोप लगाएको पनि होइन। बस उहाँहरूको त्यति बेलाको अनुभव जुन डकुमेन्टेड भएन त्यसबाटै पनि केही लिड मिल्न सक्छ मात्र भन्न खोजेको। जस्तै छानबिन समितिले सार्वजनिक गरेको रिपोर्टमै पनि
पेज नम्बर 2 मा राजा ज्ञानेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ज्येष्ठ 24 गते छानबिनकर्तालाई नारायण हिटी दरबारमा भेटेको भनिएको छ। त्यो भेटमा के कुराहरू भयो त्यसलाई चाहिँ रिपोर्टमा राखिएको छैन। त्यस्ता अनुभवहरू र आफूले नै इन्भेस्टिगेसन गर्दा देखेका अन्य अनुभवहरू तारानाथ राणाभाटसँग अझै पनि हुन सक्छन्। अब छानबिन समितिले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग चाहिँ सोधपुछ गरेको छ र सवाल जवाफलाई रिपोर्टमा नै राखेको छ, तर राजा ज्ञानेन्द्रसँग चाहिँ सोधपुछ गरेको छैन। त्यस्तै इन्ट्रेस्टिङली गृहमन्त्रीसँग पनि सोधपुछ गरेको पाइएन। खासमा शान्ति सुरक्षाको विषय गृह मन्त्रालय अन्तर्गत पर्ने विषय भएकाले गृहमन्त्री पनि जवाफदेही हुनै पर्थ्यो, तर तत्कालीन गृहमन्त्रीलाई त्यति बेला सोधपुछ नगरे पनि हामीसँग त्यो अपर्च्युनिटी अहिले पनि छ। त्यति बेलाका गृहमन्त्री रामचन्द्र पौडेल हाल देशको राष्ट्रपति हुनुहुन्छ। सो यदि अब सुदन गुरुङले इन्भेस्टिगेसन रिओपन गर्छन् भने त्यो इन्भेस्टिगेसन टोलीले घटना हुँदाका गृहमन्त्री रामचन्द्र पौडेल र घटना पश्चात राजा बनेका राजा ज्ञानेन्द्रलाई सोधपुछ गर्नुपर्छ कि पर्दैन होला? तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नु होला है त। अब लागौँ त्यस घटनाका प्रत्यक्षदर्शीतर्फ। यदि इन्भेस्टिगेसन रिओपन गर्ने हो भने सबैभन्दा ठुलो एसेट नै अथवा लिड नै भनौँ न प्रत्यक्षदर्शीहरू हुन्छन्। त्यो घटनालाई प्रत्यक्ष देखेका धेरैजना अझै जीवित भएकाले इन्भेस्टिगेसन पोसिबल छ। पुरानो रिपोर्टलाई अझ सूक्ष्म रूपले केलाउने हो भने त्यहाँभित्र भएका प्रत्यक्षदर्शीहरूको बयान नै पनि बाजिन्छ। जस्तै पारस शाहले आफ्नो बयानमा ड्याङ गोली लागेपछि आफूसँगै भएका डाक्टर राजीव चाहिँ राजा वीरेन्द्र ढलेको ठाउँतिर कुदेर पुगे, तर आफूलाई चाहिँ अधिराज कुमारी शोभाले तिमी त्यहीँ बस हिँड्ने होइन भनेर रोक्नु भएको भनेका छन्। तर अधिराज कुमारी शोभाले चाहिँ आफ्नो बयानमा अर्कै कुरा भन्छन्। गोली चलेको आवाज आएपछि आफू दौडिँदै वीरेन्द्र दाई भएकोमा पुगेको र एकैछिनमा राजीव पनि आएको भन्छन्, तर आफूले पारसलाई रोकेको अथवा त्यता जान नदिएको बारेमा चाहिँ केही भन्दिनन्। यसरी यी दुईजना प्रत्यक्षदर्शीले एउटै समयको फरक विवरण दिँदा पनि त्यति बेला छानबिन समितिले दुवैजनालाई यो विषयमा काउन्टर क्वेसन सोधेको देखिँदैन। पहिलाको रिपोर्टबाट यस्ता कन्फ्लिक्टिङ स्टेटमेन्टहरू पत्ता लगाएर ती प्रत्यक्षदर्शीहरूलाई नयाँ छानबिन समितिले फेरि काउन्टर क्वेसन गर्न मिल्छ। त्यस्तै यो घटनाको बारेमा नेपाली मिडियामा खबर आउनुभन्दा अगाडि नै अन्तर्राष्ट्रिय मिडियाहरूमा छ्याप्ती न्युजहरू आइरहेको थियो। This week's big story, Nepal, a country shaken, shocked and in turmoil by the massacre of its royal family. A palace massacre. Nepal's royal family is nearly wiped out. Mourning for their king, killed by his own son. अब ती मिडियाहरूलाई ती इन्फर्मेसन कसले दियो र नेपाली मिडियालाई इन्फर्मेसनबाट वञ्चित कसले बनायो त्यो कुरा पनि छानबिन समितिले अहिले पनि खोज्न सक्छ। अब सक्दै नसक्ने कुरातिर लागौँ। छानबिन समितिका हेड केशव प्रसाद उपाध्याय र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको मृत्यु भइसकेकाले उहाँहरूबाट थप इन्फर्मेसन आउने कुरै भएन। त्यस्तै घटनाका प्रत्यक्षदर्शीहरू मध्ये थप कसैको मृत्यु भएको छ भने उहाँहरूबाट पनि बयान लिन सम्भव भएन। यी बाहेक सबैभन्दा मुख्य लिमिटेसन भनेको चाहिँ घटनास्थलमा केही ठाउँमा बुलेट मार्क बाहेक अरू केही पनि छैन। त्यसैले घटनास्थलबाट थप नयाँ केही नभेटिन सक्छ। त्यस्तै त्यति बेला प्रयोग भएका राइफल र गनहरू पनि कता छन्? यदि सुरक्षित नै छन् भने पनि त्यसबाट थप केही प्रमाण भेट्न सक्ने अवस्था न्यून छ। त्यसैले छानबिन गर्दा यस्ता लिमिटेसनहरू चाहिँ पक्कै हुन्छन्। तर छानबिन उही पुरानो शैलीबाट गरियो भने हामी कतै पुग्दैनौँ। त्यसैले केही नयाँ तरिका अपनाउनुपर्छ, जसको बारेमा हामी अन्तिम च्याप्टरमा चर्चा गर्ने नै छौँ। च्याप्टर 4 हिस्ट्री सेकेन्ड लुक। अब दरबार हत्याकाण्ड मात्र यस्तो घटना होइन जसको छानबिन दशकौँपछि फेरि खोल्ने प्रयास भएको होस्। संसारमा पनि यस्ता धेरै घटनाहरू छन् जहाँ सरकारले छानबिन गरेर रिपोर्ट सार्वजनिक गर्यो तर जनता त्योबाट सन्तुष्ट भएनन् र पछि दशकौँपछि पनि सरकार फेरि छानबिन गर्न बाध्य भयो। उदाहरणको लागि सन् 1963 मा अमेरिकाका राष्ट्रपति जोन एफ केनेडीको हत्या भयो। त्यति बेलाको छानबिनले ली हार्वी ओसवाल्ड भन्ने व्यक्तिले एक्लै हत्या गरेको निष्कर्ष दिएको थियो। तर लाखौँ अमेरिकीले यो निष्कर्ष कहिल्यै पत्याएनन्। कतिले अर्को गनमेनको कुरा गरे, कतिले CIA को इन्भल्भमेन्टको कुरा गरे, कतिले त सोभियत युनियनकै पनि कुरा गरे। यस्तो कुरा भइरहँदा अमेरिकाले यो बहसलाई दबियाएन, बरु वर्षौँ पछि पनि फाइलहरू सार्वजनिक गर्दै गयो।
हजारौं पेजेसका गोप्य कागजातहरू जनतालाई देखाइयो। कङ्ग्रेसले पनि फेरि छानबिन गर्यो र आज पनि घटना भएको 60 वर्षभन्दा बढी समय बितिसक्दा पनि अमेरिकाले केनेडी सम्बन्धी फाइलहरू अझै पब्लिक गर्दैछ। त्यस्तै अर्को घटना छ नर्दर्न आयरल्यान्डमा भएको ब्लडी सन्डेको। सन् 1972 मा नर्दर्न आयरल्यान्डको डेरी नामको सहरमा हजारौं मान्छेहरू प्रोटेस्ट गर्न भेला भएका थिए। त्यही बेला ब्रिटिस आर्मीले गोली चलाउँदा 14 जनाको मृत्यु भयो। घटनापछि ब्रिटेन सरकारले छानबिन समिति गठन गर्यो। छानबिनले सेनाको कार्यलाई धेरै हदसम्म जस्टिफाई गरिदियो र घटनाको दोषी उल्टै प्रोटेस्टरलाई नै देखायो। मृत्यु भएर गएकाहरूलाई नै दोष थोपरियो, दिपेन्द्रको केसमा जस्तै। तर पीडित परिवारले त्यो रिपोर्ट स्वीकार गरेनन्। उनीहरूको प्रश्न थियो छानबिनको अवधि किन छोटो बनाइयो, फरक कुराहरू भनिरहेका प्रत्यक्षदर्शीको कुरा किन सुनिएन, सोध्नु पर्ने प्रश्नहरू किन सोधिएन र त्यस पछाडि सुरु भयो दशकौं लामो सङ्घर्ष। लगभग 30 वर्ष पछाडि ब्रिटेनले फेरि छानबिन खोल्यो। यो पटकको छानबिन पहिलाको भन्दा निकै ठुलो थियो। धेरै विटनेसहरूसँग फेरि बयान लियो र हजारौं पेजेस कागजातहरू हेरियो र अन्त्यमा यो पटकको रिपोर्टले पहिलाको रिपोर्टमा गम्भीर कमजोरीहरू भएको देखायो। त्यसपछि ब्रिटेनका प्रधानमन्त्री डेभिड क्यामरोनले संसदमा उभिएर सार्वजनिक रूपमै माफी मागे। But the conclusions of this report are absolutely clear. There is no doubt, there is nothing equivocal, there are no ambiguities. What happened on Bloody Sunday was both unjustified and unjustifiable. अब यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने चाहे त्यो जोन एफ केनेडीको केसमा होस् या ब्लडी सन्डेको केसमा फेरि छानबिन गर्दा अचानक नयाँ हत्यारा भेटिएको होइन। दशकौं पछि कुनै जादुई प्रमाण पनि भेटिएको होइन। तर नयाँ छानबिनले पहिलाको छानबिनमा सोधिन छोडेका प्रश्नहरू सोध्यो, हेर्न बाँकी रहेका कागजातहरू हेर्यो र सबैभन्दा ठुलो कुरा पहिला जनताबाट लुकाइएका धेरै कुराहरू जनतालाई ट्रान्सप्यारेन्टली देखायो। अब त्यसो हो भने दरबार हत्याकाण्डको केसमा चाहिँ के गर्न सकिन्छ त? च्याप्टर 5 नेपाल्स लास्ट चान्स। तपाईले जेनजी आन्दोलनको रिपोर्ट हेर्नुभयो? नयाँ प्रविधि हुँदाहुँदै पनि उही पुरानै शैलीमा कागजमा रिपोर्ट सार्वजनिक गरिएको छ। अब त्यो कसले पढ्ने? दरबार हत्याकाण्डको केसमा पनि त्यही गरिएको थियो। जब कोहीसँग बयान लिइन्छ त्यसका प्रश्न र उत्तरलाई यसरी टाइप गरेर रिपोर्टमा राखिएको थियो। अझ रिपोर्टमा घटनाको स्थलगत विवरण भनेर एउटा सेक्सन छ जहाँ लेखिएको छ हामी अहिले त्रिभुवन सदनको मूलद्वारमा छौँ, अब हामी यता जाँदैछौँ, अब हामी उता जाँदैछौँ। कमन भिडियो क्यामेरा थियो होला नि। 1920s बाटै भिडियो क्यामेराहरू आइसकेका थिए अनि 1990s बाटै डिजिटल भिडियो क्यामेराहरू पनि उपलब्ध भइसकेका थिए। छानबिन समितिले घटनास्थल भ्रमण गर्दाको भ्लगलाई लेख्ने होइन रेकर्ड गर्न सकिन्थ्यो। बयानहरू लेख्ने होइन टाइप गर्ने होइन रेकर्ड गर्न सकिन्थ्यो। जस्तै पारस शाहको यो बयान हेर्नुहोस् है त। हो बारको पछाडि त्यो कुनामा हामी बस्ने कुना त्यही हो, हामी यङ्ग्सहरू अब त्यहाँ उताबाट चुरोट समाएको नदेखियोस् भनेर त्यो कुनामा हामी धेरै जसो बस्ने त्यही कुनामा हो। अब यही चिजको भिडियो रेकर्ड भएको भए पारस शाहको हाउभाउसँगै त्यो कुना कुन कुना हो त त्यो पनि थाहा हुन्थ्यो। यस्ता चिजले ट्रान्सप्यारेन्सी देखाउँथ्यो र जनतामा रिपोर्टको विश्वसनीयता बढेर जान्थ्यो। अब पहिला यस्ता अपर्च्युनिटिजहरू मिस गरे पनि अब हुने छानबिनमा चाहिँ चाहे त्यो दरबार हत्याकाण्डको होस् या अरू कुनै छानबिनमा कम्तीमा हामीले भिडियो क्यामेरा मात्र प्रयोग गर्न सक्यौँ भने त्यसले पारदर्शिता बढाउँछ। अर्को कुरा अब त्यति बेला घटनास्थलको विवरण भनेर यसरी सबै लेखिएको त छ र यसकै आधारमा यही विवरणको आधारमा हामी आइडिएस र इओन मिलेर घटनाको 3D म्यापिङ गरेका थियौँ। अझ कतिसम्म गाह्रो थियो भने दरबारभित्र फोन या क्यामेरा लिएर जान पाइँदैन। त्यसैले पटक पटक भित्र गएर आफ्नो ब्रेनको स्मरण शक्ति र इमेजिनेसनको आधारमा हामीले 3D बनाउने कोसिस गरेका थियौँ। अब सरकारको त आफ्नै निर्णय हो। 3D एक्सपर्ट्सहरूलाई नै लगेर क्यामेरा पनि लगेर उनीहरूलाई केही दिन भित्रै राखेर मजाले भ्रमण गराएर हत्याकाण्ड रिक्रिएट गरेर देखाउन सकिन्छ। अगेन मैले अघि भनिहालेँ 25 वर्षपछि नयाँ विवरण नआउन सक्छ। तर समस्या नयाँ तथ्यमा होइन ट्रान्सप्यारेन्सीमा हो, जनताको विश्वासमा हो। त्यसैले दरबार हत्याकाण्डसँग सम्बन्धित सम्भव भएका सबै डकुमेन्टहरू, विटनेस स्टेटमेन्ट, मेडिकल रिपोर्ट, ब्यालिस्टिक रिपोर्ट, फोटो, भिडियो, अडियो जे उपलब्ध छन्
ती सबै कुरालाई पब्लिकली उपलब्ध गराइदिन सक्यो भने जनतामा विश्वास उत्पन्न हुन सक्छ। त्यसैले दरबार हत्याकाण्डको केसमा 25 वर्ष पछाडि हामीले कुनै जादुई प्रमाण भेटिएला भन्ने अपेक्षा गर्नु हुँदैन। तर 25 वर्षदेखि जनताले हेर्न नपाएका कागजातहरू, सुन्न नपाएका बयानहरू र सोधिन छुटेका प्रश्नहरू बाहिर ल्याउन चाहिँ सकिन्छ। र सायद यो छानबिनको सफलता पनि नयाँ सत्य भेट्नुभन्दा छानबिन कति ट्रान्सप्यारेन्ट भयो त्यसमै निर्भर हुनेछ। दरबार हत्याकाण्डको बारेमा अझै डिटेलमा बुझ्न हाम्रो यो अर्को भिडियो हेर्न सक्नुहुन्छ। हस्त, थ्याङ्क यू फर वाचिङ।